विश्वकप नेपाल र अतृप्त सपना नेपालमा क्रिकेट कल्चर सुरु भएदेखि आकाशिएको नेपाली समर्थकको क्रेज नेपालको गल्ली क्रिकेटदेखि टियु ग्राउन्ड हुँदै फ्लोरिडा र वेस्ट इन्डिजको गगनचुम्बी भवनबाट भएर बगेका सडकमा नेपाल नेपालको नामबाट गुन्जिएको नाराले साँच्चै नै हात खुट्टामा गुजबम्स दिएको छ र यी गुजबम्स सम्झिन लायक पनि छन् समस्त नेपालीले 2014 देखेको सपना र 2024 देखेको सपना कहीँ कतै अन्तर छैन कहीँ कतै भेद छैन पारस खड्का शरद भेस्वाकर शक्ति गौचन बसन्त रेग्मी ज्ञानेन्द्र मल्ल विनोद भण्डारी जितेन्द्र मुखिया सागर पुन सुभाष खकुरेल नरेश बुढायर जस्ता खेलाडी हुँदै रोहित पौडेल कुशल भुर्तेल गुलसन झा दिपेन्द्र सिंह ऐरी सन्दीप लामिछाने अविनाश बोहरासम्म आइपुग्दा पनि समर्थकमा त्यो क्रेज त्यो समर्थन अझै बढ्दै गएको अनुभूति भएको छ यो साथ र समर्थन देखेर समस्त संसार नै आश्चर्यचकित भएको छ अमेरिकादेखि वेस्ट इन्डिजसम्म नेपालीहरूको बाहुल्यताले हामी क्रिकेट र हाम्रो राष्ट्र क्रिकेटप्रति कति प्रेम राख्छौँ भन्ने कुरा दर्शाएको छ पुनः एकपटक यो 2024 आइसिसी विश्वकपमा अब आउँ 2024 एउटै कथा एउटै क्रेज एउटै उत्साह र दुर्भाग्यवश एउटै नतिजा पनि पहिलो खेल नेदरल्यान्डसँग 6 विकेटले स्तब्ध दोस्रो खेल श्रीलङ्कासँग वर्षाका कारण प्रभावित तेस्रो खेल दक्षिण अफ्रिकासँग निकै गरुङ्गो हार जुन हार सायद नेपालीले कहिले बिर्सिन सक्दैनन् दक्षिण अफ्रिकासँग एक रनले पराजित अन्तिम खेल बङ्गलादेशसँग जित निश्चित हुँदाहुँदै पनि आफ्नै कमजोरीको शिकार भएर 21 रनले पराजित बङ्गलादेशले दिएको अन्तिम खेलमा 107 झिनो लक्ष्य समेत नेपालले भेद गर्न सकेन त्यो लक्ष्य समेत नेपालले पछ्याउन असमर्थ रह्यो नेपाली क्रिकेट टोली कारण उही पुरानै कुनै पनि अर्डरका ब्याट्सम्यान क्रिजमा टिकिराख्न सकेनन् फलस्वरूप नेपाल खेल सकिन 4 बल बाँकी छँदै 85 रनमा समेटियो र निश्चित हुने खेल पनि बङ्गलादेशको हातमा सुम्पिन पुग्यो यो थियो हाम्रो 2014 2024 विश्वकपको एउटा सानो फ्ल्यासब्याक 2014 र 2024 निहालेर हेर्दा तपाईँहरूले हाम्रो के कुरामा कमजोरी देख्नुभयो हाम्रो नेपाली क्रिकेट टोली कहाँ कहाँ चुक्न पुग्यो 2014 दुईवटा जित निकाल्न सफल भएको नेपाल 2024 एउटा पनि जित निकाल्न असमर्थ रह्यो कारण के होलान् गल्ती कसको होला कृपया कमेन्ट गरेर भनिदिनु होला र क्रिकेट सम्बन्धी यस्तै किसिमका रोचक एनालाइसिस र इन्फर्मेसनको लागि हाम्रो च्यानल इन्फिनिटी नेपाललाई सब्सक्राइब गरेर साथ दिन सक्नुहुनेछ धन्यवाद